नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ, म सचिता। आज हामी सन्दर्भमा विशेष गरी गणतन्त्रमा हामी छौँ तर पनि यो अभ्यासमा आइपुग्दाखेरि राजवादी हुँ भन्नेहरू, त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले भनिरहेको छ अब हामी राजसत्ता हिन्दू राष्ट्र बनाउँछौँ भनेर करिब लामो समयदेखि कसरतमा त जुटेको छ तर गणतन्त्रमा आइसक्दाखेरिसम्म उहाँहरूको कलह भने रोकिएको छैन। हामीले हेर्न सक्छौँ राप्रपा टुटफुट हुँदै आजको दिनसम्म यहाँसम्म आइपुगेको छ, अझ पनि जुट्ने माहौल बनेको छैन। राप्रपाभित्र, राप्रपा नेपालभित्र कलह नै छ। गणतन्त्रको एकातिर प्रश्न उठिरहेको सन्दर्भमा यो अवसरलाई हामीले सदुपयोग गर्नुपर्छ भनेर राप्रपा नेपाल भनौँ अथवा राप्रपा कम्मर कसेका छन् आन्दोलन पनि बिचमा चैततिर उहाँले गर्नुभयो तर पनि आजको दिनसम्म उहाँहरू मिल्न सक्नु भएको छैन। उहाँहरू उफ्रिन कराइरहनु भएको छ, हामी हिन्दू राष्ट्र ल्याएरै छोड्छौँ, राजसत्ता राजासहितको राजसत्ता फिर्ता गर्छौँ भनेर भनिरहँदाखेरि हामीले इतिहासलाई यसरी हेर्ने हो भने हामीले लिच्छवी कालदेखि लिएर शाहवंशको कुरा गरिरहेका छौँ आज। त्यति मात्रै न, मल्ल ठकुरे त्यो वंश फर्किएको छैन तर के शाहवंश फेरि फर्किएला, यो प्रश्न पनि उठेको छ। आखिर फेरि किन राजसत्ता चाहियो, यसले के गर्छ भन्ने प्रश्न पनि तेर्सिएको छ। यिनै समसामयिक विषयवस्तुमा रहेर बहस गर्नेछौँ र बहसको लागि आज हामीले बोलाएका छौँ राप्रपा नेपालका वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ तारानाथ लुइटेलज्यू। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। अब म कहाँबाट चर्चा गर्न चाहन्छु भने तपाईँ विगत लामो समयदेखि राजसत्ता हिन्दू राष्ट्र चाहिन्छ, यो देशको अनिवार्य हो, आवश्यकता हो, यसले देशलाई सुख शान्ति समृद्धि दिन्छ भनेर लागिपर्नु भएको छ। तर आज तपाईँ र म जेठ 28 गते सम्वाद गरिरहँदाखेरि राजसत्ताको हालत हेऱ्यो भने निकै दुःख लाग्छ, लाजमर्दो स्थितिमा छ के राजसत्ता। राप्रपाहरू टुक्रा टुक्रा भएका छन्, कमल थापा एकातिर हुन्छ भने राजेन्द्र लिङ्ग लगायतका केही नेताहरू अर्कोतर्फ फर्किनु भएको छ। अब तपाईँहरू एक ठाउँमा उभिनु भएको छैन, राजसत्ता हिन्दू राष्ट्र आउला त? तपाईँले राम्रो प्रश्न गर्नुभयो बहिनी। यो मुलुकमा हेर्नुहोस्, 62-63 जुन जनआन्दोलन सकिँदा नसकिँदै र आन्दोलन उस्कारोमा हुँदाखेरि धेरै मान्छेहरूको साझाद भए, 17,000 मान्छे मार्ने मराउने काम गरियो र धेरै व्यक्तिहरू पलायन भए। यो अवस्थामा गणतन्त्रले धर्मनिरपेक्षता र सङ्घीयताले राम्रो काम गरिदिएको भए आज मुलुकमा राजा र हिन्दू धर्म कुनै पनि जनताले खोज्दै नै थियो होला र दलहरूले पनि खोज्नु पर्ने अवस्था थिएन। तर अहिले 17 वर्षको अभ्यासले सङ्घीय गणतन्त्र भ्रष्ट गणतन्त्रमा परिणत भयो। यी कारणले तपाईँले एउटा राम्रो कुरा गर्नुभयो, राजा ल्याउने भएर तपाईँले हिँड्नुभएछ तर 17 टुक्रा हुनुभएछ, कसरी यो मुलुकमा राजसत्ता स्थापित हुन्छ हुनसक्छ? तर लाजमर्दो कुरा हो, वास्तवमा हो। राजा जहाँ जहाँ मन्दिरमा दर्शन गर्न पूजाआजा गर्न गई बक्सिन्छ तर त्यहाँ जनताहरूको ओहिरो लागेको छ, ती राजावादी मात्रै थिएनन्, त्यहाँ माओवादी, काङ्ग्रेस, एमाले सबै, किनभने मैले अघि भने गणतन्त्र धर्मनिरपेक्षता सङ्घीयताले राम्रो काम गरिदिएको भए राजा जहाँ जहाँ सवारी हुँदा पनि राजाका साथमा जाने आसेपासै 2-4 बाहेक हुँदैन थियो होला। तर अहिले 10,000 मान्छे किन हेर्नुहोस्, काली लाग्दो छ। तपाईँ एयरपोर्टमा जानुभयो भने दिनको 1500-2000 व्यक्तिहरू विदेशिएका छन्। युवा युवतीहरू 11 पास गर्ने बित्तिकै खुट्टो उचालेर अस्ट्रेलिया, जापान, बेलायत, अमेरिका जान अगाडि सरेका छन्। हेर्नुहोस्, बाउले आफ्नो घरको केही सम्पत्ति वा धितो राखेर पनि विदेश छोराछोरी पठाउन बाध्यता हुनु पऱ्यो भएको छ। त्यस बेला यिनीहरूले माओवादीहरूले संसदमा एउटा 40-सूत्रीय माग प्रधानमन्त्रीलाई दिएर आन्दोलनमा गएका थिए। ती 40 बुँदा सूत्रमा शिक्षा एउटा पर्थ्यो, बुर्जुवा शिक्षा भनेर उहाँले भनेका थिए, यो शिक्षा काम लाग्दैन भनेर भनेका थिए। त्यस्तै यो मुलुकमा राजसत्ता त काम लाग्दैन भनेको थिएन, उनीहरूको त उसमा थिएन, 40-सूत्रीय मागमा थिएन, धर्म फ्याँक्नुपर्छ भन्ने पनि थिएन। यी विभिन्न कारणले गर्दा कारण बस उहाँहरू लहलहैमा यी दलका नेताहरू हुनुभयो, लहलहैमा नेपाली जनता अनाथमा मार्नुभयो, लहलहैमा नेपाली जनताको सम्पत्ति हडप्नुभयो, हरेक जनताको घर घरमा
धनी जो गाँव में मिलेर आते मेलो साथ अगाड़ी काम काज गर्दाखेरि सब मिलेर ठाउँमा त्यो घर को एउटा एउटा गाउँमा एउटा महाजन हुन्छ त महाजनले तिजलाई केही गर्जो टारेको थियो दिएको थियो त्यो अवस्था नदेखाएर ती धनी वर्गलाई मार्ने काम यिनीहरूले गरे पलायन भए चन्दा बढी से बढी गाउँमा के पैसा हुन्छ र हेर्नु 10 लाख 20 लाख 25 लाख चन्दा मागेर हेर्नु यो अवस्था ठीक छ त्यसरी गणतन्त्र आयो हैन म अलिक म आफैलाई परेछु मेरो उद्योग हेटौडामा प्लास्टिक उद्योग छ मलाई नि 50 लाख चन्दा माग्यो एउटा हेर्नुस् र मलाई नि जंगलमा लाने काम गरी हेटौडामा त्यो यातना तपाईले भोग्नु म हेटौडामा म आफ्नो कार्यालयमा पुगेको थिए म त्यसको अध्यक्ष मेरो क्रिस्टल प्लास्टिक उद्योग मेरो थियो मलाई लगेर अपहरण गरेर जंगलमा लगियो र पैसा असुल्ने काम भयो मैले आफूले वचनबद्धता साथ मैले 50 लाखको बदला मैले 25 लाख दिने वचनबद्धता गरेर म फर्किनु पर्ने अवस्था आयो मैले यसरी नबोलेको भए मेरो पनि जिन्दगी रहने थियो कि थिएन त्यसै कारणले गर्दा 17 वर्षको अभ्यासले गर्दा आज मुलुकको अवस्था हेर्नुस् मैले अघि भने हेर्नुस् त्यत्र 40-45 वटा उद्योगहरु थिए ती उद्योगहरु कोडीको मूल्यमा बेच्नु पर्ने किन भने गणतन्त्र आइसकेपछि मासी मासी किन मासी त्यो उद्योगहरु सबै नेपाली मासी नेपालीका छोराछोरीहरु आफ्नो परिवार छोराछोरी बाबुआमाको काखमा बसेर त्यहाँ मजदुरी काम गरेर बेलुका घरमा फर्किने अवस्था थियो हेर्नुस् विराट जुट मिलमा 10,000 काम गर्थे हेर्नुस् गरिब परिवारहरु कपडा उद्योग हेटौडा तपाईले पनि धेरैलाई रोजगार दिनुभएको नि हैन छ मैले पनि दिएको छु हेर्नुस् 40-45 जना मेरो पनि छन् हजुर अनि यो अवस्थाले गर्दा हेर्नुस् यो यी उद्योगहरु कौडीको मूल्यमा बेचिनु पर्ने कारण किनभने दासको मनसी तयार भएर हेर्नु दासी जो छिमेकी देशको दास बनेर आदि यो अवस्था सिर्जना भयो यो नबेचिकन विदेशीको चीज नेपालमा आउने भएन नेपालमा धान चामल कम्पनी थियो त्यसले नेपाली जनतालाई त्यसले पुर्याएको तर पुर्याएर पनि विदेशमा त निर्यात हुन्थ्यो त्यो अवस्था सिर्जना नभएर आज प्लास्टिकमा किनेर ल्याउनु पर्ने अवस्था सिर्जना किन कसले गर्यो किन गर्यो यो हेर्नुहोस् भने संघीयता लोकतन्त्र गणतन्त्रमा यो खालको तमसा हामीले बिहोरिरहेछौँ हामीले बिहोरिरहेछौँ अनि संघीयता कहाँको यो भारी बोकेर ल्याएको छ हेर्नुहोस् विदेशीको ऋण यत्तिकै खप्टिएको छ मेरो थाप्लोमा तपाईँको थाप्लोमा ऋण यो देशको ऋण तपाईँले 1 लाख बोक्नु भएछ मैले पनि 1 लाख बोकेको छु हामी 3 करोड नेपालीले 1-1 लाख बोकेका छौँ जबकि त्यही ऋण राज संस्था 62-63 को आन्दोलन अगाडि तपाईँको थाप्लोमा 7,000 थियो मेरो थाप्लोमा 7,000 थियो आज 17 वर्षको अभ्यासमा 1 लाख पुग्यो भन्नुहोस् पर व्यक्ति एक तपाईँको थाप्लोमा 1 लाख मेरो थाप्लोमा 1 लाख ऋण पुगिसक्यो यो किन भयो यो विकास कहाँ छ नेपाली जनता कहाँ छन् हेर्नुहोस् गाउँ जनताले नै तपाईँहरूलाई विदाई गरे होइन राज संस्था चाहिँदैन 62-63 होइन त जनताले चाहिँदैन यो व्यवस्थालाई हामीले परिवर्तन गर्नुपर्छ होइन यहाँले पनि बुझ्नुपर्छ र नेपाली जनता दाजुभाइले पनि म राख्न चाहन्छु भर्खर उमेर पुगेका छोराछोरीलाई बन्दुक पकाइयो बन्दुक पकाएर गणतन्त्र यस्तो भन्ने कुरा तालिम दियो आज बन्दुक बोक्नेहरू पलायन भएका छन् आज हेर्नु विदेशिएका छन् हेर्नुहोस् बन्दुक बोक्नेहरू आज बकाउनेहरू अरब खरबपति भएका छन् कारण तर 64 सालमै तपाईँ राज संस्था फेरिमा फिर्ता गर्छु भनेर तपाईँ निकै सक्रिय भएर राख्नु लाग्नुभयो होइन राज संस्था बनाउँछु राज संस्थामा फिर्ता गर्छु भनेर तर आज 81 सालसम्म तपाईँसँग म सम्वाद गरिरहँदाखेरि राज संस्था त फर्काउन सक्नु भएन नि कारण हेर्नुहोस् अहिले यही विखण्डन हेर्नुहोस् विखण्डन मुलुक बनाउँछु राज संस्था फर्काउँछु नेपाली जनताहरूको हँसिलो अनुहार खुसी घाँस बाँस कपासको व्यवस्था मिलाउँछु भन्ने नेताहरू नेपालमा भएनन् यो कुराले हेर्नुहोस् यो विदेशको दास प्रवृत्तिको नेताहरू भएको कारणले गर्दा आज यो अवस्था आएको हो म 64 सालदेखि त्योभन्दा पनि अगाडि राजावादिनी हुन् म निरन्तर 64 साल राप्रपा नेपालमा म लागे होइन प्रवेश गर्दाखेरि मेरो नेताहरूलाई मिलाउन पनि लाग्नु भएको छ मेरो सक्नु भएन तपाईँ म यहाँलाई राख्दै मेरो 13 नम्बरमा केन्द्रीय कमिटीको लिस्टमा म त्यति बेला पस्दामा 13 नम्बरको थिएँ राप्र नेपाल कति सानो रहेछ हेर्नुहोस् त्यस पश्चात हुँदै हुँदै 350-450 केन्द्रीय सदस्य त्यस बेला बने हामीले राप्रपा र राप्रपा नेपाल बनाउने नाउँमा एकै ठाउँमा राखेर ठुलो बनाउने उसमा मन्त्रीमा
बनने में हो दाजी को तो पार्टी फुट्यो राप्रपा नेपाल राप्रपा फेरि फुट्यो तो हेर्नुस् गणतंत्रवादी जो राजा चाहिँदैन भन्ने व्यक्ति फेरि राजा चाहिन्छ भनेर आउनु भयो फेरि उहाँहरू फुट्नु भयो फुट्ने र टुट्ने के कारणले गर्दाखेरि गणतन्त्रवादीहरूले यो भ्यू पाएको आज हेर्नुस् कुन चाहिँ कम्युनिस्टहरूमा टुक्रा टुक्रा कम्युनिस्टहरू छन् आज नेपाली जनताले बुझ्न सकेको हेर्नुस् जनता गाउँ गाउँका जनताहरूलाई चारो छरिदिएपछि नेपालको बजेट मैले अघि भने 1,00,000 ऋण पुगिसक्यो हेर्नुस् आज ऋणको भार 25 खरब रुपियाँ भइसक्यो हेर्नुस् ऋण तर तपाईँहरूको आन्दोलन कमजोर छ नि राजावादी हुँ राजसहितको राजसत्ता चाहिन्छ हिन्दू राष्ट्र आजको आवश्यकता भनेर तपाईँहरूको एजेन्डा हो नि त्यो होइन म किन फोकस भइरहेछु भने बेला बखतमा म यहाँलाई विनम्र गर्न चाहन्छु नेपाली जनता दाजुभाइलाई विनम्र अनुरोध गर्न चाहन्छु हाम्रो वैदिक सनातन होइन हाम्रो वैदिक सनातनीहरू हामी हेर्नुहोस् 10,000 वर्षदेखि हाम्रो धर्म संस्कृति रीतिरिवाज तपाईँ पाकिस्तानमा गर चाहिँ हिन्दू धर्मको प्रचार गर्नु भने तपाईँलाई त्यहाँ मारिदिन्छन् हेर्नुहोस् तर नेपालमा हेर्नुहोस् खुलेआम क्रिस्चियन धर्म प्रचार प्रसार गर्न यहाँ दिएको छ हेर्नुहोस् हिन्दू राष्ट्र चाहिन्छ त हो यस्तै हिन्दू राष्ट्र भनेको एउटा पहिचान हो तपाईँको पहिचान तपाईँको नाम तपाईँलाई बुढाथोकी भनेर चिन्दैन कसैले पनि तपाईँको सुचिता बुढाथोकी भन्नु भने सुचिता बुढाथोकी भन्नु भने तपाईँलाई चिन्छन् मलाई लुइटेल म तपाईँको घर छेउछाउमा म पुगेँ भने तपाईँको नाम भनेर मात्रै त्यहाँको व्यक्तिले चिन्छ त्यसरी यो पहिचान हो देशको पहिचान राष्ट्रको पहिचान हामीले कुनै धर्मलाई हामीले अपहेलना गरेको छैनौँ सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्र सहितको वैदिक सनातन हिन्दू अधिराज्य हुनुपर्छ भन्ने मात्रै हाम्रो मान्यता हो धर्म संस्कृतिलाई बिगारेर र पाखा लाएर चाहिँ देश बन्छ भन्ने कुरामा म विश्वास मान्दिनँ र त्यो हुन पनि सक्दैन यसलाई नयाँ ढङ्गले सफाएर लान पनि सकिन्छ तपाईँहरूको आन्दोलन हामीले पटक पटक हेरौँ देखौँ तर कमजोर कमजोर जनता सचेत हुनु पर्यो एजेन्डामा त्यति क्लियर हुनु न हाम्रो एजेन्डामा राप्रपा नेपाल हाम्रा अध्यक्ष कमल थापा हुनुहुन्छ हेर्नुहोस् उहाँ अन्तर्राष्ट्रिय राष्ट्रिय पनि पहिचान परिचित हुनुहुन्छ उहाँ एउटा व्यक्तित्व उहाँले बनाउनु भएको छ हामीले नेता कार्यकर्ता को हुन्छ तपाईँको पार्टीभित्र होइन हामी छौँ अहिले हामी 350 केन्द्रीय कमिटी छ हाम्रो हामी छौँ र हामीले के भनेका छौँ भने सबैलाई मिलाउनु पर्छ मिलेर मोर्चाबन्दी गरेर जाउँ भनेर हामीले बारम्बार भनेका छौँ हामीले खुला रूपले हामीले पार्टीले आह्वान पनि गरिसकेको छ तर नभएको कारणले अहिले म वार्ता कमिटीमा पनि भएको नाताले अहिले 6-7 हाम्रो विभिन्न जस्तो राप्रपा भयो राप्रपाबाट धलशमशेर राणा रविन्द्र मिश्र म राप्रपा नेपालबाट म र अमर केसी दुर्गा पर्साईकोबाट पनेरु राजु पनेरु आनन्द प्याकुरेल हुनुहुन्छ बिपी कङ्ग्रेसबाट देवेन्द्र पौडेल र जिएन घिमिरे हुनुहुन्छ नेकपा मालेबाट चाहिँ सिपी मैनाली र पौडेलजी हुनुहुन्छ त्यस्तै केशरबहादुर विष्टकोबाट रामु राई र श्याम केसी हुनुहुन्छ र हाम्रो शिवसेनाबाट वार्ता कमिटीको औचित्य के शिवसेनाकोबाट अनिल र हाम्रो चिरन खड्का हुनुहुन्छ अनिल बस्नेत र हुनुहुन्छ हामी 7 छौँ हाम्रो अहिले 6 बैठकले हामीले एकै ठाउँमा मिलेर मोर्चाबन्दी गरेर सडक आन्दोलन गर्नुपर्छ भन्ने हाम्रो ठहर हो यसैले हामीले 6 बैठकले पास गरिसकेका छौँ 7 बैठकले पास गरेर हामी सडकमा चाँडै नै सडक तपाईँहरू वार्ता टोलीहरूले चाहिँ अब एकतातिर जानेतिर आन्दोलनको एउटा 7 छौँ हिन्दू राष्ट्र वैदिक सनातन हिन्दू राष्ट्र र संवैधानिक राज संस्था भ्रष्टाचार मुक्त मुलुक संहिता खारेज तपाईँको एजेन्डा भ्रष्टाचार चाहिँ अब आमाको रगत खाएसर हुने भन्ने कुराहरू तपाईँले गर्नुभएको छ हामीले छैन राप्रपाले गरेको छ आमाको रगत खानु बराबर भनेको छ त कहाँ के हो त राप्रपा आफै जान्दछ संहिताको बारेमा राप्रपा धेरैपटक बस भइसकेको छ यो आन्दोलन सुरु हुँदा तपाईँका सांसदहरू फर्काउनुपर्छ संहिता खारेज आन्दोलन कहिलेबाट सुरु हुन्छ अब हाम्रो अब 1-2 दिनपछि फेरि अब हाम्रो 7 बैठकले पास गर्छ त्यसपछि त्यसले पास गर्छ र पत्रकार सम्मेलन हामीले गरेपछि मात्रै आन्दोलन हामी यसरी जाने भन्ने कुरा यो आन्दोलनले खास जनतालाई एकीकृत गर्ने हो जसरी 62-63 को आन्दोलन आकर्षित किन हुने हेर्नुहोस् तपाईँ 94% ओमकार परिवार हामी छौँ हामी 94% ओमकार पण्डित गुरुहरू धर्म मान्नेहरू हामी बिहानभरि पूजा गर्ने
अनि ती भोट चाहिँ मेरो पार्टी कांग्रेस भोट मेरो पार्टी एमाले मेरो माओवादी भनेर हिन्ने अनि हिन्दू राष्ट्र आउँछ वैदिक सनातनी ऊ हुन सक्छ सक्दैन नि अब उसले सचेत हुनु पर्यो म वैदिक सनातनी हुँ मेरो धर्म यो यो संस्कृति हो मैले यो राख्नुपर्छ गर्नुपर्छ हेर्नुस् यता खुलेआम कि गर्न चाहिँ उहाँहरू राष्ट्रवादी भन्ने सजग गराउने राष्ट्र आजको आवश्यकता भन्नेहरू बीचमा त एकता छैन मन मिल्या छैन होइन राप्रपा छोडेर आउनु भएको कमल थापासँग त अहिले तपाईहरु नेता कार्यकर्ता तानातान गरिरहनु भएको छ समाचार आइरहेको छ त्यो अवस्था छ खुशीले प्रतिस्पर्धा चलिराछ तपाईहरु बीचमा म बहिनीलाई म अनुरोध गर्न चाहन्छु हामीले कसैको कसैलाई तानातान गरेको पनि छैनौ खुशीले आउनेलाई हामीले सजग लिने हो एउटा पार्टीको उही एजेन्डा मान्नेलाई हामीले ल्याएर हामीले उता पठाएर त्यसको के अर्थ रहँदैन हामी सबै मैले भने त वैदिक सनातनीहरु 94% ओमकार परिवार एकै ठाउँमा बस्ने वातावरण बन्नुपर्दछ र हेर्नुस् यो सातवटा नमिले पनि हामी राप्रपा नेपालले भाद्र 16 गते तेस्रो जनआन्दोलनको घोषणा गरिसकेको छ हामी त्यसमा देशैभरि हुन्छ देशैभरि हामी तयारी जिल्ला जिल्लामा तयारीमा छौ अहिले हामी संगठन विस्तारमा हजुर मुख्य माग चाहिँ के मुख्य माग संवैधानिक राष्ट्र संस्था वैदिक सनातन हिन्दू अधिराज्य नेपाल भ्रष्टाचार मुक्त नेपाल र संहिता खारिज हाम्रो चार हाम्रो एजेन्डा हुन् अब आर्थिक त अब त्यसमा परिहाल्छ आइहाल्छ आर्थिकको कुराहरू र यिनै कुरालाई लिएर हामी नआए पनि पछि उनीहरूलाई आउने वातावरण बनाएर हामी अगाडि जान तयार भए गरेका छौँ सम्भवतः राप्रपा राप्रपा नेपाल दुर्गाजी त्यसपछि केशरबहादुर विष्ट सिपी मैनाली तयार हुनुहुन्छ माले सबै अहिले तयारी छ आन्दोलन नगरिकन भनेपछि पुराना नयाँ नेताहरू युवाहरू जति पनि हुनुहुन्छ नि ती राप्रपा भित्र भएका नेताहरू चाहिँ अब हिन्दू राष्ट्र चाहिन्छ ल्याउनु पर्छ भनेर चाहिँ उहाँहरू मिलिसक्नु भयो मन मिलिसकेका छ त्यसो भए एउटा बैठकमा हाम्रो अवधारणा सबै तयारी भइसकेको छ सिग्नेचर गर्न मात्रै बाँकी छ हाम्रो अब सातौँ बैठकले पास गर्छ तपाईँलाई अवसरवादी भनेर ट्याग पनि लाग्छ कि यो आरोप छ कि अवसरवादी यसो छ अवसरवादी भनेर त कमल थापालाई अवसरवादी भन्ने मान्छेहरू तोपेको मान्छे जुन कमल थापाले यो 62-63 को आन्दोलन अगाडि राष्ट्रसत्ता र हिन्दू धर्मको मुद्दा हेर्नु त्यस्तो कठिन परिस्थितिमा मार्नुपर्ने र मारिनुपर्ने अवस्थामा हेर्नु उहाँको ढोकामा चाहिँ मरेको मान्छेको लासुद्ध फ्यालिदिनुको अवस्थामा त्यस्तो अवस्था पनि कमल थापाले हिन्दू राष्ट्रसत्ताको मुद्दा यो मुलुकमा भएन भने मुलुक नरहन सक्छ मुलुकको अवस्था नाजुक हुन सक्छ भनेर हिँडेको व्यक्ति 77-75 वैदिक सनातन जस जसले भन्नु भएको छ बोक्नु भएको छ नि एजेन्डा दुर्गा प्रसाद शर्माका सबैहरू अवसरवादी उहाँहरू अफवाह फैलाउने अवसरवादी हो केही बार्गेनिङ गर्ने हाम्रो बैठकमा यी कुरा हामीले राखेका छौँ कसैले कसैलाई कमै कमजोर त भएका हुन् नि होइन विगतमा सत्ता र शक्तिमा त पुगेकै हो नि त बेलामा पुगेको त्यसमा रणनीतिक रूपले टेक्निकल रूपले त्यो हरेक दृष्टिकोणले हुँदो रहेछ कि बहिनी त्यो हेर्नुहोस् त्यसलाई कसरी भत्काउने भने एउटा भत्काउने ग्रुप हुँदो रहेछ त्यसलाई त्यसलाई कसरी बिगार्ने नाफा मुनाफा दिएर हुन्छ कि कसरी हुन्छ त्यसलाई भत्काएर राखियो भने यो अगाडि जान सक्दैन भन्ने अवस्था हुँदो रहेछ त्यो अवस्थाले गर्दा अब त नेताहरूले अब यो चिने यो अवस्था यस्तो रहेछ यो दिनु हुँदैन भन्ने कुरा बुझिसकेको अवस्था हुँदाखेरि हेर्नुहोस् 46 देशमा राजा छ तपाईँहरू मोर्चा गर्नुहुन्छ अब त्यसो भए मतलब नगरी फुटेका विभाजन भएका फुटेका यी सबै दलहरू मनहरू माझिएर अब मोर्चा भयो मोर्चा नगरिकन सुकै छैन नभए त एउटा माई खाने भाँडो मात्रै राखेर त काम छैन त्यसको त केही अर्थ थियो 14 सांसद अहिले आएर 25 सांसद त्यति बेला तपाईँ भन्नुभयो हामी विकल्प हौ अरू दलभन्दा फरक छौँ भन्नुभयो आखिर त त्यही रूप देखाउनु भयो नि त होइन त्यही रूप त देखाउनु पर्ने अवस्था अब रहनु हुँदैन भन्ने हाम्रो माग हो मोर्चाबन्दी मोर्चाबन्दी गरेर अगाडि बढ्नु पर्दछ यदि मोर्चाबन्दी गरेर नसक्ने भने हामीले आन्दोलनको सहकार्य गरेर आन्दोलनमा जुटौँ आफ्नो पार्टीको झन्डा बिसार हाम्रो राप्रपा नेपालले त निर्णय पार्टीको झन्डा बिसाएर राष्ट्रिय झन्डा र ओमको झन्डा पनि हामी आन्दोलन अब यसमा पनि नेतृत्व कसले बन्ने भने होडबाजी होला नि त जस्तो कमल थापाको आफ्नो अडान होला राजन लिङ्गेको आफ्नो अडान होला पशुपति शमशेरको होला धेरै नेताहरू हुनुहुन्छ म यहाँलाई भन्छु कसैको अडान छैन दुर्गा प्रसाई दुर्गा प्रसाईको पार्टीको नेता दुर्गा प्रसाई दुर्गा प्रसाईले आफ्नो नेतृत्व कोटेश्वरबाट लिनुभयो भने राप्रपाले चाबेलबाट लिन्छ
राप्रपा नेपालले नारायणगढ लेला त्यो त्यो पछि हामी हाम्रो अहिलेको कुरा बाहिर त ल्याउनु पर्ने कुरा हैन जनतालाई थाहा दिनु पर्यो नि हैन त्यो त पछि पास गरेपछि पत्रकार सम्मेलन थाहा भइहाल्छ नि अर्काले अर्को क्षेत्र अर्काले अर्को यसरी यो डिजाइन नेता हाम्रो कमल थापा अध्यक्ष कमल थापा नि हो त्यसमा कसैले उ गर्नु पर्ने छैन राप्रपाको राजेन्द्र लिङ्गदेले हो उहाँ नि हो अब उहाँहरू सातै जनालाई एकै ठाउँमा राखेपछि त्यो निर्णय गर्ने उहाँहरूको काम आइहाल्छ पछि त्यसले एउटा नयाँ ढङ्गले एउटा मोर्चाबन्दी तयार पार्न सक्ने अवस्था त्यसपछि सिर्जना हुन्छ त्यसैले मैले अघि पनि भने त्यो करिब करिब 46 देशमा राजा सहितको प्रजातन्त्र छ हेर्नुहोस् ती देश सुखी छन् त्यो देशका ती धर्मलाई कसैले हलाउन सक्दैन हेर्नुहोस् तर हाम्रो धर्मलाई विचलन गराउने पूर्वीय सभ्यतालाई खतम पारेर पश्चिमा सभ्यता लान खोजिएको छ यहाँ यसलाई हामीले बुझ्नुपर्ने अवस्था हामी वैदिक सनातनले यो अवस्था बुझ्नु पर्छ हैन तपाईहरु बलियो हुनुभयो तपाईहरु मोर्चामा आउनुभयो नेतृत्वले साच्चिकै एउटा गन्तव्य लिएर हिँड्यो भने त त्यो पुग्न सकिन्छ हिजोको इतिहास साच्चै छन् हैन यस्तै आन्दोलनबाट यस्तै बुदाहरुबाट ज्ञापन पत्रबाट यो प्राप्त भएको हो मुलुकमा हैन तर पनि तपाईँहरू बिचमा चाहिँ दुधार्पण छ अलमल छ भने त पुग्न सकिँदैन त्यो त हेऱ्यौँ नि हामीले 36 सालको आन्दोलन हेऱ्यौँ 46 सालको आन्दोलन हेऱ्यौँ 62-63 को आन्दोलन हेऱ्यौँ यसमा त हाम्रा नेताहरू हामी अनुभवी भयौँ नि आन्दोलनले पल्टिँदैछ भने एकदम बुझ्यो नि अब अहिलेको संविधान यस्तो संविधान आयो बन्यो कि छिमेकी देशले संविधान रोक भन्दा पनि नरोकेर संविधान आयो एक दोस्रो संसदहरूलाई जिल्ला पठाइयो चिनु लाउने कुन कुन कुरामा कुन कुन हो कुन कुन स्थापना गर्दा जो के हो भनेर लाइयो हेर्नुहोस् 90% हिन्दू राष्ट्र नेपालमा चाहिन्छ भनेर चिनु लगाएको चिजलाई यहाँ संसदमा ल्याएर त्यो पोको नखोली कुनै पनि पोको नखोली हचोका भरले धर्मनिरपेक्ष तपाईँहरूले पनि त हिन्दू राष्ट्र बोकेको धेरै समय भइसक्यो काँध गलिसक्यो तपाईँहरूको यो एजेन्डा बोकेको पुरानो हो यो आजको एजेन्डा होइन पुरानो एजेन्डा हो तर पनि यो एजेन्डाको औचित्य पुष्टि गर्न सक्नु भएन स्थापित गर्न सक्नु भएन नि त तपाईँहरूले पनि होइन स्थापित त जनताले सचेत हुनु पर्यो नि त हेर्नुहोस् वैदिक सनातनी तपाईँ सनातनी म सनातनी म ब्राह्मण हेर्नु क्षेत्री हेर्नु जोसुकै आफ्नो आफ्नो तहमा हामी छौँ नि जस्तो किरा धर्म मान्ने किरा धर्म मान्नेहरू छन् छैनन् र आफ्नो आफ्नो धर्मलाई आफू आफूले सचेत मल्लकाल ठकुरीका फर्किन सकेनन् भने वंश फर्किएला त किन तपाईँलाई राजाको होइन यति विश्वास छ नेपालमा हेर्नुहोस् बाध्यता भएर हेर्नुहोस् गणतन्त्र नेपालको लागि फापसिद्ध भएन भएर भोलि प्रचण्डले बोल्नुपर्ने दिन आउँछ केपी ओलीले बोल्ने दिन आउँछ देउपाले बोल्ने दिन आउँछन् हेर्नु यिनीहरूको हेर्नु यिनीहरूको उसमा ढ्याङ्ग्रो बजिसकेको अवस्था छ किनभने यिनीहरूले देश बनाउन सकेन आज विदेशी हेर्नु आज तपाईँ एयरपोर्ट जानुभयो मैले अघि भने हेर्नुहोस् आज साउको ऋण काटेर विदेश गएको छ हेर्नुहोस् गर्मीमा 50-55 डिग्रीको गर्मीमा हेर्नुहोस् उही लास भनेर प्याक भएर आउनुपर्ने छ साउले आफ्नो घरबार सबै हडपेर लगिसक्यो होइन मैले भन्न खोजेको लिच्छविकाल यी जे जे काल वंशहरू थिए नि त्यो त विनाश भए सके सखा भए अब फर्किँदैनन् के शाहवंश चाहिँ शाहवंश छैन शाहवंश नफर्किने भन्ने कुरा छ अहिले त शाहवंश नि हो नि किराँत राजाहरू थिए अब अहिले शाहवंश फर्किने आधार भन्दैन आज त भन्नु यिनै आधार हामीले नेपाल बनाउनु पर्छ नेपाल बलियो हुनुपर्छ नेपालको धर्म संस्कृति बनाउनु पर्छ र नेपालमा राजा सहितको प्रजातन्त्र 46 देशमा छ भने नेपालमा किन नहुने भन्ने प्रश्न अब जनतामा सजग हुनु पर्यो हाम्रो वैदिक सनातनी हामी हौ यो फर्काउनु पर्छ भने गुरु पण्डित पुरेत बाहुन छेत्री जात जाति धर्म हामी 94% ओमकार परि एउटै थलोमा आउनु पर्यो मेरो पार्टी राप्रपा मेरो पार्टी काङ्ग्रेस मेरो पार्टी एमाले मेरो पार्टी माओवादी भन्नु भएन अब सिंह नेपाल बनाउनु पर्छ सिंह नेपाल आज विदेशमा नेपालीहरू किन गएका छन् किन राखेका छन् नेपालको सम्पत्ति आज हेर्नु कति विदेशिएको छ आज निर्यात नेपालबाट छैन आयात छ हामीले आयातमा डलर पेमेन्ट गर्नुपर्छ गर्दा यो सब भयो यही व्यवस्था खै हाम्रो आयात के छ त निर्यात के छ त विदेशमा पठाउने के छ त हाम्रो हेर्नुहोस् यहाँबाट मञ्जन जान्थ्यो कपडा जान्थ्यो जुत्ता जान्थ्यो हेर्नुहोस् नेपालबाट विदेशिन्थ्यो नि किन थिएन हामी थियौँ त हामी मैले अघि भने त चामल कारखाना नेपाल धान चामल कारखाना थियो हामी नेपालीलाई पुगेर विदेशमा निर्यात हुन्थ्यो आज त्यो अवस्था छैन आज हामीले हेर्नुहोस् त्यही चामल हेर्नुहोस् हामीले चामल वार्षिक हेर्नुहोस् म तपाईँलाई होला 26 खरबको चामल हामी नेपालमा ल्याउँछौँ यहाँ 6 अरबको त माछा मासु ल्याउँछौँ 10 अरबको फलफुल ल्याउँछौँ हामी यहाँ हेर्नुहोस्
तपाईले संहितामाथि तपाईले खारेजीको यो हटाउनु पर्छ भन्नु अनि यसले भन्नु लु भन्नु त यसले के हाम्रो सातवटा प्रदेशमा संहिता सात प्रदेश छ कुन प्रदेशमा चाहिँ ठुल्ठुला उद्योग छन् त उद्योगबाट नाफा आउनु पर्ने होइन अनि निर्यात विदेश हुनुपर्ने अनि विदेशबाट आएको डलरले आयात बढ्ने होइन र हेर्नुहोस् नेपाली जनताको सब चाहिँ आर्थिक शक्ति पनि त त्यहीबाट बढ्ने हो नि त आज भुटान सानो देश छ हेर्नु 10-11% माथि छ उसको हेर्नुहोस् ल भन्नुहोस् न भुटानमा त राजा छन् नि राजा छैन त तर नेपालमा राजा रहँदा राजाले हेर्नुहोस् आज राजा नरहँदा देख्नु न हेर्नुहोस् आज संहिताको हालत हेर्नुहोस् आज त्यहाँ कास्कीमा आज उसले ल्याउनु पर्ने थियो के अरे उराएको आज होइन कास्कीमा आज त्यसको रिजल्ट तब आउला नि त होइन र प्रदेश प्रमुख को हुने प्रदेश प्रमुखको विश्वास मत ल्याउन सक्ने राजनीति चलखेल भइरहेछ भद्रगोल छ कि छैन कुन प्रदेश सन्तोषजनकको छ त अहिले हेर्नुहोस् एक नम्बर त्यस्तै छ दुई नम्बर भर्खर अस्ति भयो र अर्को अनि प्रदेशको पनि गुनासो छ हामीलाई केन्द्र सरकारले अधिकार दिएन कुनै प्रदेश सन्तोषजनक छैन केन्द्रीय हाम्रो राप्रपा नेपालको चाहिँ केन्द्रीय र केन्द्रीय पाउनु भएको छ मानु होइन गणतन्त्रमाथि धेरै प्रश्नहरू उब्जिएका छन् यो पनि म भन्छु गणतन्त्रमा प्रवेश गरिसकेपछि व्यवस्था हामीले अवस्थामा अलिकति केही दरारका कुराहरू आएका छन् तर तपाईँले मौका पाउनु भयो मौकामा पनि तपाईँको पर्फर्मेन्स त त्यति गतिलो त्यति दरिलो त छैन नि त हो अब हुनुपर्छ भन्ने बनाए अब त सच्चै तपाईँले पटक पटक अवसर पाउनु जनतालाई फकाउन सक्नुहुन्छ जनतालाई आकर्षित गर्न क्रियाकलाप गर्न सक्नु पर्यो राख्न चाहन्छु अब आउने मङ्सिरदेखि सशक्त रूपले आन्दोलनमा हामी अगाडि बढ्नुपर्छ अब अहिले बर्खायाम छ अब सशक्त रूपले सबै आन्दोलन गरेर जनताले के पाउँछन् भन्नुहोस् जनताले यो ट्याग वैदिक सनातन हिन्दू अध्यायजी हामीले फर्काउँछौँ वैदिक राजा भयो भने हेर्नुहोस् आज यो भ्रष्टाचार त यस्तो हुनहुने रहेछ नि त आज अख्तियार आज अख्तियार स्वतन्त्र हेर्नु अदालत हेर्नु म तपाईँलाई भन्छु संसद संसद जस्तो छैन हेर्नु संसदको गतिविधि देख्नुभएको छ भद्रगोल छ होइन अदालत अदालत जस्तो छैन पुलिस प्रशासन जस्तो छैन कर्मचारी तन्त्र छैन कर्मचारीलाई हेर्नु दिनु पऱ्यो नि तल भत्ता अनि भट्सार गर्न लगेर जाग्नु पऱ्यो नि त तल भत्ता पनि बढाउन नसक्ने दिन पनि नसक्ने अनि हेर्नुहोस् 1,00,000 खर्च गर्नुपर्छ 15% ट्याक्स तिर्नुपर्छ 15% घुस खुवाउनु पऱ्यो 30% गयो हेर्नुहोस् भ्याट तिर्नु पऱ्यो 13% भ्याट तिर्नु पऱ्यो हेर्नुहोस् 43% गयो पैसा अनि केही पैसाहरू तलमाथि होला बान पुर्याउनु पर्ला अनि 60% खर्च हुन्छ 40% विकास हुन्छ विकास हुन सक्दैन नि यसलाई नियन्त्रण गर्ने खोइ कसले नियन्त्रण गर्ने एउटा बाटो बनाएको छैन हेर्नुहोस् हिजो त खचरहरू 12-13 मरे त्यो पुल राम्रो पुल गतिलो पुल भइरहेको हुन्थ्यो केपी ओली बाले भन्नुभयो कुनै पनि अब तुइन छैनन् काहीँ पनि तुइन सब बनिसके भन्नुभयो खोइ पुलहरू खोइ बनिसके अनि बजेट खोइ आज मैले अघि पहिले सुरुमै तपाईँको थाप्लोमा र मेरो थाप्लोमा 1,00,000 ऋण 3 करोड नेपालीको थाप्लोमा 1 करोड ऋण परिसक्यो 1,00,000 ऋण परिसक्यो हेर्नुहोस् यो कहाँबाट किन यो भयो किन यो काली लाग्दो अवस्था भयो युवाहरूलाई विदेश पठाउनलाई कसले रोक्यो पठाउन किन रोक्नुपर्ने अवस्था थिएन किन रोक्न नसकेको उहाँहरूले भन्नु त पहिला हामीले पहिलो हाम्रो प्राथमिकता विदेशमा भएका सबै युवाहरूलाई नेपालमै रोजगारी दिन्छौँ नेपालमै हामी फर्काउँछौँ भन्ने व्यक्तिहरू आज हेर्नुहोस् त यो काली लगो त अवस्था डर तपाईँको घरको बुवा तपाईँको हुनुहुन्न भने तपाईँको घरको लथालिङ्गै हुन्छ ए बुवाले मार्नुहुन्छ भने तपाईँ डर हुन्छ नि त हो मलाई पनि त हो राजा राज्यको मुलुकमा छडी ग्रुपमा राजा भइदिएको भए ए राजाले लगेर जाग्छ यो हुन्छ यस्तो अवस्था हुन्छ यस्तो अवस्था हुन्छ हेर्नु राजा रहँदा पञ्चवर्षीय योजनाहरू जुन थिए त्यो 5 वर्षमा तत्काल होइन राजाको चाहना के राजाको चाहना त हामीले बनाउनु पर्यो राजा आऊ देश बचाऊ होइन हामीले जनताले राजा आऊ अब राजा नआई हुँदैन राजा नल्याइ हुँदैन राजा पुनस्थापना नगरी हुँदैन भनेर जनताले हामीले भन्नु पर्यो हाम्रो लागि बेलायतमा हेर्नु 12-13 वर्षपछि त्यही कम्युनिस्टहरू थिएनन् त्यहाँ किन ल्याएर कम्बोडियामा किन ल्याएर राखे आज त राम्रो छ बेलायत हेर्नुहोस् त प्रजातन्त्रको देश भनेको बेलायतलाई चिनिन्छ होइन र यही जनताले फालेका होइन राजालाई त्यहीको जनताले फेरि अब चाहियो राजा चाहिएन त बेलायतमा चाहिएन ल्याएन अब नेपालमा त्यही हो यही अवस्थामा राजा चाहिन्छ जनता आउनु पर्यो सडकमा हो भनेको हामीले यही हो अब राजा नभई हुँदैन हेर्नु आज सहकारी पीडित हेर्नुहोस्
जनता सजग हुनु पर्यो, जनता अगाडि आउनु पर्यो, जनता नाइते हो, देशप्रति जनताप्रति माया, माया एकदम माया छ। म नेपाल छोडेर जान्न, मेरो उपचार गर्नुपर्छ, नेपालमा थुप्रै हस्पिटल छन्, म यहीँ उपचार गर्छु, यहीँ बस्छु, मैले विदेश गएर उपचार गर्नुपर्ने छैन। मेरो देश, मेरो राष्ट्र, मेरो माटो देशको मलाई माया छ। राजाको कुरा कति राम्रो कुराहरू छन् महेन्द्रले, मेरो देश बाँची रहोस्, म मरे पनि मेरो देश बाँची रहोस् महेन्द्रले भनेको होइन। 116 राष्ट्रलाई नेपाल शान्ति क्षेत्रको प्रस्ताव राख्ने राजा विश्वरीय राजा वीरेन्द्र होइन, नेपाल शान्ति क्षेत्र छ भनेर किन राख्यो? आज त कहाँ छ खै? तर गणतन्त्रवादीले तपाईँलाई चुनौती दिनुभएको छ, ल आजको भोलि नै राष्ट्रसत्ता फिर्ता गरेर देखाउनुहोस् भनेर, टेबलमा बसेर चुनौती, जाजुकोट छ। हामीले सडकमा आन्दोलित हुनुपर्छ सबै, अहिले जो जति सडकमा छौँ हामी, अहिले 7 छौँ, 15-20 कति सबै सबै हामी कुरा गरेर, तपाईँ र म बस गरेर राष्ट्रसत्ता आउने होइन, त्यो प्रकारको काम गर्नु पर्छ, काम गर्छौँ, जनता देखाउनु, जनता अगाडि आउनु, अहिले जन सुन्नु, यसको प्लान हेर्नुहोस्। राजा भयो रह्यो भने यही जनता हेर्छु, होइन जनता सजग हुनुपर्दछ। राजा आयो भने प्लानिङ अनुसार काम गरेर अगाडि जानु पर्यो। भ्रष्टाचारमा जो व्यक्ति छ, शक्तिशाली आयोग अहिले गठन गरेर यी भ्रष्टाचारलाई जेल हाल्ने हो भने नेपालमा 10 तलब खाने पैसा निस्किन्छ। यहाँ हेर्नुहोस्, अहिले 12 प्रधानमन्त्री खेली खेली भए प्रधानमन्त्री, यहाँलाई म अनुरोध गर्न चाहन्छु, ती प्रधानमन्त्री चोखो प्रधानमन्त्री को छ मलाई बताइदिन सक्नुहुन्छ? कोही पनि चोखो छैन, खै 10 कुरा आएको छ। हेर्नुहोस् अब केपी ओलीको कम्बोडियामा म 30 रुपियाँ कम्बोडियामा त्यो टेलिकममा पैसा राखेको छ। प्रचण्डको त्यस्तै हालत छ, शेरबहादुरको त्यस्तै हालत छ, माधव नेपालको नेताले अर्को नेतालाई भ्रष्टाचारको आरोप लगाउनु, अदालत छ, सम्बन्धित निकाय छैन, संसद जस्तो छैन, अदालत जनताको अदालत अदालत जस्तो छैन, पुलिस प्रशासन पुलिस प्रशासन जस्तो, त्यो त सत्य कुरा हो, यसमा त हामी सबैले मनन गरेका छौँ होइन। न्यायाधी वक्ताले केही नहेरिकन रवि लामिछाने अहिले गृहमन्त्री हुन्छ, उसलाई क्लिन चिट उहाँ चोखो हुन्छ भनेर केही नहेरिकन दिनु मिल्छ र? यो त मिलिसक्यो, दलले मिलाए नि त, संसद सहकारीका लास्टमा आएर उहाँहरू मिल्नु, सहकारी पीडितले खोइ त तपाईँ हामीले दुईटा भ्रष्टाचार मुक्त नेपाल बनाउनको हाम्रो आयोगै गठन गरेको छ, भ्रष्टाचार मुक्त आयोग हामीले गठन गरेका छौँ, बनाएको छौँ। हामीले सहकारी पीडितको आँसु पुछ्नका लागि हामीले कार्यक्रम 3 कार्यक्रम गरिसक्यौँ, ठगिएका छन् महिलाहरूले, छोराछोरी पढाउने, व्यापारी गर्दा खर्च लाग्ने, सहकारीमा छिटो पैसा झिक्न सक्ने भनेर फरियाको उसमा बाँधेर राखेको पैसा सहकारीमा लगाएर राखेँ, पैसा हेर्नुहोस्। म पनि पीडित छु सहकारीमा, अब यो अवस्थाले म एउटा पढे लेखेको व्यक्ति त पीडित छु भने ती गरिब दुखी महिलाहरू 72 लाख यति हो भन्नुहोस् त, अनि उहाँहरूलाई मतलब छैन, अहिले अहिले सरकार नढोस् भन्ने हिसाबले आज गृहमन्त्री रवि एउटै टेबलमा बसेर हाँसी हाँसी उहाँहरू बोलिरहनु, मजामा उहाँलाई मजाक लागिरहेको छ। वैदिक सनातनीहरू जो छ अब एकै ठाउँमा आउने वातावरण बनाउनुहोस्। अब हेर्नुहोस् पार्टी हतार हतारमा आएका छिटो पार्टीहरू, कोही घन्टी लिएर आएका छन्, कोही लौरो लिएर आएका छन्, कोही छाता लिएर आएका छन्, पहिचान निरन्तर त हुनु पर्यो। अब वैदिक सनातनीहरू हामी 94 ओमकार पनि एउटै ठाउँमा आउने थलो बनाउनु पर्यो, मेरो धर्म मेरो संस्कृति भन्ने ठाउँ दिनु पर्यो। हेर्नुहोस् मुलुकको अवस्था, हामी हिजो कहाँ थियौँ, आज हामी कहाँ छौँ, भोलि हामी कहाँ जाँदैछौँ, यो अवस्थामा यी सनातनीहरूले बुझ्नुपर्ने अवस्था यो छ। किनभने हेर्नुहोस् 46 देशमा राजाहरू छन्, हेर्नुहोस् ती राजा भएका देशहरू सुखी छन्, तर त्यहाँ ती जनता सुखी छन्, यति सुखी छन्। म हेर्नुहोस् बेलायत राजा 62-33 आन्दोलनभन्दा अगाडि सुख थियो, राजाले के भनेको थियो यो आन्दोलन, मैले जनतालाई घाँस बाँस कपास र प्रजातान्त्रिक सरकार बनाएर दिन्छु, म जनतालाई नै सरकार बुझाउँछु भनेर राजाले भनेको थियो। राजाले छोड्ने बेलामा दरबार भनेको थियो, मेरो श्रीपे सुरक्षितसँग राखिदिनु, जनताको नासो जनतालाई बुझा भनेर बैशाख 11 बुझाएको होइन र? आज खोइ त
भने राजा जनताप्रति वफादार इमानदार मैले अघि यहाँलाई भने त राजा जहाँ जहाँ सवारी हुन्छ तहाँ तहाँ पचासौँ हजार मान्छे किन त्यहाँ काङ्ग्रेस पनि होला माओवादी सबै होला नि अहिलेका नेताहरू केपी ओली महाराजन चोकबाट रक्त पारेर हिँडेर आउन सक्छन् असुरक्षा छ नेताहरूमाथि सुरक्षाको घेरा प्रचण्ड हिँड्न सक्छन् देउपा हिँड्न सक्छन् ए अहिले सहकारी पीडितको आँसु पुस्नुपर्ने अवस्थामा हुँदाहुँदा पनि मैले होइन गरेको छैन दिएको छैन भन्ने गृहमन्त्री आजले भन्नु त जनताको गृहमन्त्री खै मान्छे बेच्ने मान्छेहरू हेर्नुहोस् त यो हालत जनताको पैसा खाने जुट्ने यो अवस्थाको कारणले गर्दा अब अहिले आएको बजेटतिर जाउँ होइन जस्तो कि अवस्थाको यहाँले धेरै चर्चा गर्नुभयो त्यसले गर्दाखेरि राजसत्ता चाहिन्छ राजसत्ता ल्याएर छोड्छौँ भने तपाईँहरू कम्मर कस्नु भएको छ होइन लागि पर्नु भएको छ हामी सडकदेखि सदनसम्म चाहिँ अब आन्दोलन गर्छु भन्नुभएको छ तपाईँहरूको तयारी आफ्नो ठाउँमा छ अब अहिले यही सरकारले ल्याएको बजेटमा चाहिँ के छ तपाईँहरूको प्रतिक्रिया राप्रपा नेपाल के भन्छ बजेट यो ल्यायो बजेट क्रमिक रूपले आउने बजेट हो तर यो बजेटले नेपाली जनता निकास दिन सक्दैन मैले भने एउटा जनताको थाप्लोमा 1,00,000 ऋण पुगिसक्यो बजेट विदेशीबाट विदेशी दाताले दिन्छन् भन्ने बजेट बनाएर ल्याएको छ बजेट भने कहाँबाट हुन्छ तपाईँ आफै भन्नु विदेशीले दिएको ऋण सहयोग आर्थिक सहयोग दिएको सहयोगलाई समेटेर बनाएको बजेट छ आर्थिक बजेट भन्नुहोस् यहाँ त 11-12 खरब पनि पैसा उठ्न सक्दैन अनि 18 अरबको बजेट ल्याएको छ कहाँ कसरी समेटेर अब तपाईँलाई जनताहरूको लागि अब यहाँ विकास ठप्प हुन्छ विकास हुनै सक्दैन कर्मचारीले तलब खुवाउन सक्ने अवस्था सिर्जना हुँदैन यहाँ साई सेनालाई तलब खुवाउने पुलिसलाई तलब खुवाउने अवस्था हेर्नुहोस् आज शिक्षालाई आज हेर्नु तर थुप्रो अहिले दिएको छ त्यो आँखामा छारो हालेको बजेट छ यो बजेटले नेपाली जनतालाई निकास दिन सक्दैन परिणाम ल्याउने रिजल्ट ल्याउने खालको बजेट होइन त्यसो भए होइन अब अहिले अहिलेको अवस्थालाई सम्बोधन गर्ने खालको उकास्ने खालको बजेट होइन होइन अब यहाँ हेर्नुहोस् त्यो काट्ने बजेट त हेर्नुहोस् खोइ त आयात खोइ त हाम्रो निर्यात हामी खोइ आयात मात्रै छ हामी खोइ आयातले राष्ट्र ब्याङ्कले डलरमा पेमेन्ट गर्नुपर्छ हेर्नुहोस् यहाँका भाका जग्गा जमिन सबै बाँझा छन् उब्जाउ छैन त्यसलाई नियन्त्रण गर्ने छैन एउटा यो सरकार 17 वर्षको यो अभ्यासमा एउटा मल कारखाना स्थापना गर्न सक्दैन नेपाली किसानलाई दिनलाई मल कारखाना बनाउनलाई केले रोकेको छ हद लाग्ला त पैसा 10-12 अरब पैसा लाग्ला सात विकास क्षेत्रमा यी कारखाना बनाइदिए त्यही त राम्रो हुन्थ्यो होला नि त किसानले त मल सुलभले पाउँथे सस्तो पाउँथे उब्जाउ हुन्थ्यो होइन र त्यो गर्ने सरकार सक्दैन नि किनभने विदेशबाट मल ल्याउनु पर्यो कमिसन खोरका लागि विदेशबाट मल आयात गर्नुपर्छ कमिसन यो सरकार मैले पुरै अघि पहिले भने सङ्घीय भ्रष्ट गणतन्त्र कमिसनमा अल्झिएको हाम्रो माटो सुहाउने हाम्रो देश सुहाउने यो व्यवस्था होइन नेपाली माटो हेर्नु नेपाली माटोले मागेको छ विकास हेर्नु जनताले मागेको छ विकास तर नेताहरू छैन तर राप्रपा नेपाल खडा भएको नै धेरै समय भइसक्यो के गर्यो त्यसो तपाईँको पार्टीकै म कुरा गर्छु तपाईँले अरू पार्टीले गर्न सकेन गरेन भने औला उठाइरहँदाखेरि तपाईँको पार्टीले चाहिँ गर्यो के त्यसो भए अहिले यो गत महाधिवेशनबाट कमल थापा पराजित हुनुभयो पराजित पनि के हो भने अब यिनै कारणले गर्दा अब राजेन्द्र लिङ्गदेलजी हुनुहुन्छ हाम्रो सहकारी साथी हो अब एउटा म लिम्बूको छोरो म धर्म मानेर हिँडेको छु राजा मानेर हिँडेको छु भनेर उहाँले प्रचार गर्नुभयो भ्रष्टाचार गरेर खानु आमाको रगत भनेर एउटा स्लोगन ल्याउनुभयो र कमल थापालाई त्यही अवस्थाले गर्दा उहाँलाई हराउनु पर्ने अवस्था हराइयौँ हेर्नुहोस् उहाँ हारेको होइन किनभने 400 मत उहाँको इन्भ्यालिड गराइयो त्यस्तो अवस्था भयो 1800 मत र 2000 मतको 200 मतको फरक तर कमल थापालाई पत्याएन होइन कमल थापा बेला चिप्लिनुहुन्छ 2200 मत उहाँको 2200 मत त आएको तर उहाँको त इन्भ्यालिड त कति पनि भएन नि त उहाँको त 2200 मत त आएको हो नि त 400 मत त उहाँले चाहिँ राजनलिङ्ग जित्नुभयो सहनै नसकेर होइन त्यो पार्टी फरेको छैन त उहाँले कसरी पार्टी फरेको छ र फरेको छैन नि त छोडेर हिँड्न मिल्छ त छोडेर यसो छ छोडेर युवालाई अवसर दिनु पर्दैन कमल थापाले राजेन्द्र लिङ्गदेलले अध्यक्षज्यू तपाईँलाई बधाई छ धन्यवाद छ
नेपालमा हिन्दू राष्ट्र राष्ट्रसत्ता आएको आउने मुद्दा ल्याउने मुद्दामा तपाई सरिक भएर अगाडि बढ्नुस् म साथ दिन तयार छु तर यी कारणले गर्दा यसको के हो त मलाई हराउनु पर्ने कारण के हो यी पाँच सात चुनावमा हारजित त भइ नै हाल्छ तपाई वरिष्ठ उपाध्यक्ष तपाईले पनि अनुभव गर्नुभयो सानो मन बनाएर हार्यो भन्दै पनि पार्टी हुनु पर्थ्यो त हारजित हुन्छ तर उहाँले बधाई सहित तपाईलाई उहाँलाई राजनीतिले बधाई दिनु पर्थ्यो त्यस कारण थिएन नि त बधाई दिनुभयो अगाडि सामान्य कुरा हो जसले जसलाई पनि दिन्छ त्यो कुरालाई चाहिँ तर उहाँले किन नबनाउनु पर्थ्यो नि होइन यो राजनीतिले तीन चार पाँच वटा कुराहरु लेखेर यी कुराहरुको सम्बोधन गर्नुस् के कारणले गर्दाखेरि म यो अवस्थामा मलाई हराउने पर्ने अवस्था आयो भनेर उहाँले राख्दा राजनीतिले ती कुरामा उहाँले कमल थापा पार्टीको अध्यक्ष बनिसकेका व्यक्ति होइन तीन कार्यक्रम पार्टी बनाउन राप्रो बनाउन धेरै महिना खर्चनु भएको छ हामी सम्मान गर्छौँ तर अर्को एउटा नेतृत्वमा आयो भन्दैमा उहाँले लत्तै छोडेर हिँड्नु पर्ने त त्यो छोडेको होइन मैले यहाँ मेरो मेरो कुरा बुझ्नु के भन्या त यो पार्टी नेपाली त्यही राजेन्द्र लिङ्गदेलजीलाई बधाई साथ उहाँले यी कुरामा सम्बोधन गरिदिनुहोस् भनेर उहाँले लेख्नुभयो चिठी लेख्नुभयो उहाँलाई राजेन्द्र लिङ्गदेललाई त्यो कुरामा उहाँले सम्बोधन गर्नु भएन प्रेसर दिने होइन नि त अध्यक्ष ज्यूलाई उहाँले जितिसके जित्नुभयो अब उहाँले पार्टीमा बसेर पार्टीलाई बलियो बनाउनु हो नि त त्यो कुरामा राजेन्द्र लिङ्गदेललाई प्रेसर दिएको होइन कमल थापाजी प्रेसर दिनु भरे उहाँले हारिसकेपछि धेरै बहाना न्यू खोज्नु भरे जसले भन्यो गलत तले उहाँले चार पाँचवटा कुरा एजेन्डा राखेर यी कुरामा सम्बोधन गरिदिनुहोस् भनेर उहाँले पठाउनु भयो उहाँले त्यो सम्बोधन गर्नु भएन त्यो कागज रद्दीको टोकरीमा हालेपछि उहाँ आफै अलग भएर बस्नु तर म त्यस बेला म कमल थापासँग थिइनँ अलग हुनुभयो आफै पार्टी फुटाउनु भएन जो अहिले राप्रपामा अहिले तिन साढे तिन सय केन्द्रीय शासित छन् राप्रपामा भएका राप्रपा नेपाल राप्रपा छोडेर आइसकेपछि तपाईँहरू त कमजोर हुनुभयो नि त हो त त्यो कमजोर त भइहाल्छ म भन्दैछु त्यही भएर त मैले सातवटालाई एकै ठाउँमा राख्ने काम म अगाडि औचित्य पुष्टि गर्न सक्नु भएन राप्रपा छोडिसकेपछि झन् कमजोर हुनुभयो नेता पनि कमजोर हुनुभयो पार्टी एकै छैन अब एकै ठाउँमा बस्ने वातावरण त बन्दै छ नि त एकै ठाउँमा अनुभूति तपाईँले मैले अनुभूति गरेको है तपाईँलाई त्यही कारणले कमल थापाले राजेन्द्र लिङ्गदेलबाट पार्टी छोडेको होइन किनभने उहाँले कसम म पार्टी फुटाउँदै त्यसमा उहाँले हटाउनु भएको हो उहाँले छोड्नु भएको होइन भने राजेन्द्र लिङ्गदेलले कमल थापालाई हटाएको राप्रपाबाट होइन निकाले हो निकालेको होइन उहाँ आफै अलग हुनुभयो म अलग रहन्छु तपाईँले पार्टी चलाउनु होइन तपाईँलाई सहस्र धन्यवाद साथै साथ दिन तयार छु उहाँले भनेर निक्लिनु भएको होइन म अलग रहन्छु अलग बस्छु भनेर उहाँ बस्नुभयो उहाँले राप्र पनि फेरि त्यसलाई पुनः जागृत गरेर अगाडि बढ्नुभयो अगाडि बढ्नु भएपछि अहिले फ्रेस साथीहरू अहिले हामीसँग साढे तिन तिन अहिले फेरि कमल थापाको मनमा फेरि के जागिरहेको छ भने राप्रपासँग जोडिनु पर्ने रहेछ मिल्नु पर्ने रहेछ भन्ने भावना विकास भएको छ होइन उहाँमा होइन त्यो विकास त जोडिनु पर्ने होइन मिलेर एकै ठाउँ बसेर आन्दोलन गरौँ भन्ने उहाँ जागिर छ ए मोर्चा गरौँ भन्ने छ उहाँ मोर्चाको कुरा उठाउनु भएको छ मोर्चाबन्दी गरेर जाउँ भनेर उहाँले भने चाहिँ उहाँहरू मान्नु भएको छैन अहिले यही तपाईँलाई पत्याइरहनु भएको छैन राजेन्द्र लिङ्गदेलले होइन अघि मैले सातजनाको नाम भने नि त हामी एकै ठाउँमा बसेर हामीले छवटा त बैठक गरिसक्यौँ नि यिनै कुरालाई त राखेर छवटा बैठकले पास गरिसक्यौँ अब हामी एकै ठाउँमा बसेर आन्दोलन गर्ने मैले भनिनँ अघि सातौँ बैठक एक दुई दिनमा हामी बस्छौँ त्यसले पास गरेपछि सातैवटा राजेन्द्र लिङ्गदेल कमल थापा दुर्गा परसाई केशवबहादुर विष्ट हाम्रो बिपी कङ्ग्रेसको अध्यक्ष सुशीलमान शेरचन मालेका अध्यक्ष सिपी मैनाली अनि अनिल बस्नेत हामी यतिलाई एकै ठाउँमा राखेर अनि त्यसबाट निचोड निकालेर अनि आन्दोलनको घोषणाको तयारी गरेर हामी अगाडि बढ्दैछु मैले अघि राखेँ नि बाटो सही बाटो लिएर अहिले हिँडेका छौँ यो बाटोमा कसैले पनि तलमाथि गरेर छोडेर हिँड्छ त्यो घातक हुन्छ त्यो व्यक्तिले घात गर्ने त्यसले हिन्दू राष्ट्र राष्ट्र त ल्याउँदैन तपाईँले अघि भन्नु पनि इगोले गर्दाखेरि धेरै नेपालका पार्टीहरू फुटेका छन् फुटेका छन् अब फुट्नु हुँदैन जुट्नुपर्छ भन्ने हाम्रो माग र यही हिसाबले धर्मनिरपेक्षता गणतन्त्र र नेताले इगो घमण्ड त्याग्न सक्ला नि त यो त संघीयताले राम्रो काम गरिदिएको भए आज नेपाली जनता यसरी छिलबिलाउँदै थिएनन् भन्ने मेरो अहि मैले यहाँलाई सुरुमै मैले भने त्यसैको विरुद्धमा संवैधानिक होइन अवसर त तपाईँहरूको पोल्टामा आइसक्यो मैले पटक पटक भनेको छु तर अवसर तपाईँहरूले क्याच गर्न टिप्न सक्नु अब क्यास होइन अब क्यास चाँडै नै त्यसको रिजल्ट तपाईँले पाउनुहुन्छ फेरि पनि ताराजी तपाईँ लु आउनुहोस् तपाईँले जो 28 गते तपाईँले जेट दिनुभएको थियो अन्तर्वार्ता ती कुरालाई लिएर फेरि तपाईँले यसो गर्नुभएछ भनेर आउनुहोस् तपाईँलाई त्यस बेला प्रश्न हुन्छ कि तपाईँले देख्नुहुन्छ त्यस बेला
मेरा कोई साथीहरुलाई पनि तपाईले बोलाउनु भयो भने उहाँले यो कुरा राख्नु हुन्छ अब अहिले हामी सातवटा जुन दलहरु छौ सात जनाले अब यसलाई सार्थकता दिन हामी तयार भएर अगाडि बढेका छौ अ देशभरि अब तपाईहरु जनताको पक्षमा उभिन्दै हुनुहुन्छ हैन विकास हुन्छ त्यसो भए मगी बढ्या छ हेर्नुस अहिले बेरोजगार 1 लाखमा 60,000 चाहिँ खर्च 65,000 खर्च हुन्छ अनि तपाईको 30-35,000 विकास हुन्छ शक्तिशाली आयो यहाँ राख्नु पर्छ स्वतन्त्र आयो पार्टीको झोले होइन झोला बोक्ने मान्छे होइन त्यो व्यक्ति भयो भने स्वतन्त्र मान्छे भयो भने त्यसले कसैको पनि मुख हेर्दैन अनुहार हेर्दैन व्यक्तिलाई जेल कोच्न पर्ने अवस्था सिर्जना गर्नुपर्छ अब विकल्प तपाईको राप्रपा पार्टी यो हिन्दू राष्ट्रवादी हुन सक्छन् अब हुनु पर्छ तपाई हुनु पर्छ म हुनु पर्छ हुनु पर्छ मैले पनि 94% ओमकार परिवार आउनु पर्यो पूजा दिनभरि गर्ने टुपी लाम पाल्ने अनि पूजा पाठ गर्ने धर्म गर्ने अनि श्राद्ध गरेर जाने व्यक्तिहरु अनि मेरो पार्टी कांग्रेस मेरो पार्टी एमाले मेरो पार्टी माओवादी भनेर झण्डा बोकेर हिन्ने होइन त त राप्रपाले तान्न सकौ राप्रपाको हो मैले बारेमा भन्नु छैन चाहे कांग्रेस होस् चाहे माओवादी होस् चाहे स्वतन्त्र जेसुकै होस् तपाईहरुले तान्न सक्छ ती व्यक्ति होइन तानेर हुँदैन पनि यसो छ आकर्षित गर्न सक्ने म बहिनीलाई भन्छु ती व्यक्ति तान्ने होइन आकर्षित मेरो यो भन्दा उनीहरु खोजी खोजी आउनु पर्ने अवस्था छ अब मेरो वैदिक सनातनी खोइ म राप्रपा नेपालको सदस्य बन्छु सदस्य दिनु भने आउनु पर्यो त्यो व्यक्ति आउनु पर्यो त्यो व्यक्तिले भन्नु पर्यो अब म पार्टीमा निस्वार्थ रूपले राग लागेर धर्मको राजनीति जातको राजनीतिले हिंसा द्वन्द समाजमा भड्काउने यो गर्दैन हामीले बुझ्ने होइन भने त सर्वधर्म समभावपूर्ण धार्मिक स्वतन्त्र वैदिक सनातन हिन्दू अधिराज्य नेपाल हामीले खोजेका हौ हामीले कसैको धर्मलाई भड्काउने कुनै पनि धर्मलाई अपहेलना गर्ने गरेका छैनौ हिन्दू राष्ट्रको कुरा गरिरहँदाखेरि बहु धार्मिक बहु विशेषता भएको देश हो नेपाल हो एउटै मालामा छौ हामी त्यही त हो सयौं थुल्का फुल्का हामी एउटै माला नेपाली हो एउटै माला नेपाली भनेपछि सयौं थुल्का फुल्का हामी जनता त एउटै माला त को त राष्ट्रसत्ता हो भन्ने हाम्रो माग हो तपाईले ठीक ठाउँमा आउनु भयो भन्नु भयो सयौं थुल्का फुल्का माला एउटै माला नेपाली भनेपछि त्यो नेपाली त्यो माला को त त्यो माला भनेको धागो त्यो धागो को त राष्ट्रसत्ता हो सबै 107 जात जातिलाई एकै ठाउँमा राखेर हिँडाउने राष्ट्रसत्ता हुन्छ भन्ने हिन्दू राष्ट्रको हिन्दू राष्ट्रको इतिहास चाहिँ के छ थोरै बताइदिनुस् यो त हिमवत् खण्डबाट उत्पत्ति भएको हिन्दू राष्ट्र नेपाल यो त्यति बेला हिन्दू कालबाट यो चाहिँ दशौं हजार वर्ष अगाडि देखिको यो आयो हेर्नुस् यसले उत्पत्ति कसरी भयो हिमवत् अब बाबाजीले अब हिमवत् खण्डमा गएर तपस्या गरे तपस्या गर्दा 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 पनि उहाँले त्यहीँबाट यो यो उत्पत्ति भएको यो हिमवत् खण्डबाट यो आएको हिन्दू राष्ट्र यो यो आखिरी यो विदेशबाट यो चाहिँ भारत र हाम्रो छ नि जो छ नि सम्बन्ध तपाईलाई त त्यो त्यो पनि ट्याग लाग्छ यो भारत जनता पार्टीबाट हैन भारतबाट आयातित हो यो कृत्रिम हो हैन भारत र हामी नेपाल र भारत एउटा दैत्य सम्बन्ध जस्तो हो किन धार्मिक सामाजिक आर्थिक सम्बन्ध भएको हाम्रो छिमेकी देश भारत हाम्रो नजिकको देश भारत हिमाल पारीको देश चीन हो हेर्नुस् तर शक्तिशाली चीन हुँदा पनि भारत र चीनको बीचमा पृथ्वीनारायण शाहले भनेका थिए दुई ढुङ्गा बीचको तरुलो हामी भारततिर पनि बराबरी रहनुपर्छ चीनसँग पनि बराबरी रहनुपर्छ भनेर पृथ्वीनारायण शाहले त्यति बेला भनेका थिए त्यसैले गर्दा यो धर्मलाई एउटा बलियो बनाउन सकियो भने जात जस्तो किराँत धर्म आफ्नै धर्म छ मौलिक धर्म आफ्नै छ हामीले बिदा दिन्छौँ अस्ति हेर्नु दिउँ राष्ट्रले बिदा दियो किराँत धर्म किराँतीहरूलाई बिदा दियो तामाङलाई बिदा दियो शेर्पाको शेर्पालाई बिदा दियो हेर्नु हिन्दूहरूको हाम्रो जनैपूर्णिमा हेर्नु जनैपूर्णिमा बिदा हुन्छ जात जाति धर्म आफ्नो आफ्नो धर्म संस्कृति छ तर त्यसको चाहिँ पहिचानको रूपमा मैले अघि भने हिन्दू राष्ट्रको रूपमा होइन खोजेको धेरै जनतालाई अहिलेका युवाहरूलाई हिन्दू राष्ट्रको विषयमा धेरै कुरा थाहा छैन थाहा दिनुपर्छ किन तीन अरब हिन्दूहरू विश्वमा छन् विश्व हाम्रो नेपालमा 94% ओमकार परिवार हो हेर्नुहोस् 3 अरब विश्वमा हिन्दूहरू छन् किन खुलेर बाहिर बोल्नु हो आउनुपर्छ अब यो डर डरको राजनीति थियो डरका कारणले यो अवस्था सिर्जना भयो अब धेरै मान्छेहरू सजग भइसक्यो हाम्रो धर्म संस्कृतिलाई यसरी पाखा लागेको रहेछ भन्ने कुरा अगाडि आएको इतिहासको कालखण्डमा हामीले लिच्छवी काल भनौँ मल्ल ठकुरी यो सबै कुरा अहिले शाह त्यसपछि अहिले हामी अर्को व्यवस्थाको अभ्यास गरिरहेका छौँ विभिन्न कालखण्ड हामीले बेहोरी नि त्यो कालखण्डमा चाहिँ हिन्दू भन्नु राजाहरूको योगदान छ राजा थिए नि त मल्ल कालमा मल्ल राजा देश बनाउनदेखि लिएर जनताको अधिकारका कुरा जनताको हक अधिकारका कुरा जनतालाई सार्वभौम सत्ता दिने कुरा हो त कुनै राजाहरू चाहिँ
रैति का घर में आगो न धुरी नधुआईकर खाना खाने राजा थे नेपाललाई नमान्ने भने नेपाल एउटा भौगोलिक रूपले पनि ब्लकेड छ हाम्रो नदी हामीसँग छैनौ हामी हेर्नुस् हाम्रो नदी नाला नभएको देश भएको हुनाले 116 राष्ट्रले शान्ति क्षेत्र नेपाल भनेकाले ती 116 राष्ट्रका देशका जनता राष्ट्रवासीहरू नेपालमा आउँथे त्यहाँका जनताहरू नेपालमा आउँछ किन नेपाल शान्ति क्षेत्र छ भनेर राखेको आज हेर्नु अशान्तिमा यो मचाएर 17,000 मान्छे मार्ने मार्ने काम गरियो र यसले उपलब्धि के दियो यसमा त्रसित हेर्नुहोस् 17,000 मान्छे मार्ने मराउने माओवादीलाई काङ्ग्रेस सहयोग गर्नुभयो एमाले सहयोग गर्नुभयो अर्काले सहयोग सबै मैले त 25 लाख सहयोग गरेँ भने लु तपाईँ आफै भन्नु त बार्गेनिङ गर्ने ठाउँ भन्यो राजनीति गर्ने अनि त्यसमा उपलब्धि के त र चुनावमा पनि हेर्नु खर्चालु चुनावमा गरी मान्छे चुनाव लड्न सक्दैन पाउँदैन र एउटा के भन्यो यो गाउँ टोल टोलमा हेर्नु पैसा गाउँमा सिंहदरबार भनियो भने भ्रष्टाचार हेर्नु अहिले हरेक प्रदेशमा यो सबै चिर्नको लागि राजसत्ता चाहियो चाहियो हैन तपाईहरुको एउटा राजसत्ता बटम लाइन हैन है बटम लाइन हाम्रो राजसत्ता तपाईहरु बीचमा अन्यले धर्म लिने फेरि बीचमा बिर्सिने छोड्ने एजेन्डा तपाईले भने म 64 सालदेखि अहिले यही कुरा कराइराखेको छु भने 81 सालमा कराइरहनु भएको छ म कराइराखेको छु भने तपाई संघीयताले देश धराबमा पर्छ संघीयताले देशलाई फापिने जनतालाई त्यसैले केन्द्रीय सरकार र तपाईका कुनै स्वार्थ षड्यन्त्र यो बाहिर आइति के पनि छैन विशुद्ध विशुद्ध नेपाली सुख शान्ति समृद्धि दिनको लागि म भाउको छोरो तपाई लड्न यो मुलुकमा मौलिक धर्म हाम्रो वैदिक सनातन हुनुपर्छ संवैधानिक राजसत्ता रहनु पर्छ र परदेश रहनु हुँदैन परदेशले देश खोक्रो बनाउँछ देश सकिन्छ यसैले गर्दाखेरि यो परदेश खारेज गर्नुपर्छ हेर्नुहोस् तपाईँले हेर्नु 800 लाख तल भत्ता कसरी खोप्नुहुन्छ त भन्नु त 800 तपाईँ परदेशबाट मेरै एक यो 10 नम्बरबाट एकजना छ 31 बाट 2 जना छन् मेरै अब त्यसबाट पनि फेरि 3 जना भए त्यसबाट फेरि समानुपाते पनि फेरि 3 जना हुन् 6 जना 6 जनालाई हेर्नुहोस् त पैसा 70,000 दरले कति जान्छ एक नम्बर हेर 77 जिल्लाघरको हेर्नु त 852 जनालाई तलब भत्ता खुवाउनु पर्ने आसेपासे पिउनु अब दलले नसकेको कुरा धेरै दल छ नि ठुलो दल नेपाली काङ्ग्रेस एमाले माओवादी सबै दलले त यो देशको हालतलाई सम्बोधन गर्न सकेको अवस्थामा यो राजसत्ता हिन्दू राष्ट्र भन्नेले सक्छ नि त त्यसो त कङ्ग्रेसमा अहिले यो आइरहेको छ नि 800 जनाले त नेपालमा वैदिक सनातन हिन्दू राष्ट्र चाहियो राष्ट्र चाहियो भनेर आइरहेको छ नि आएको छैन र ठुलो जमात छ त्यसमा जमात छ त्यसमा जमात छ नि त एमालेमा त जमात छ बाहिर आउनु सक्दैन हो यसैले गर्दाखेरि वैदिक सनातन हिन्दू अधिराज्य नेपाल पुनर्स्थापना हुनुपर्छ छ सर्वधर्म समभावपूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन हिन्दू अधिराज्य नेपाल हुन्छ कसैको धर्मलाई हामीले अपहेलना गरेका छैनौँ सबै धर्मका बराबरी बीच पहिचानको रूपमा यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँ धन्यवाद सबै मेरा दाजुभाइ दिदीबहिनीहरूलाई आउने दिनमा सँगै बसेर यात्रा गरेर वैदिक सनातन हिन्दू अधिराज्य नेपाल संवैधानिक राज संस्था संघीयता खारेजको आवाज उठाएर सडकमा एकै ठाउँमा बसु भन्ने अनुरोध गर्दै बिदा हुन्छु धन्यवाद सबैलाई पनि धेरै धेरै धन्यवाद छ हजुर कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ राप्रपा नेपालका वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो तारानाथ लुटेलजी उहाँसँग विशेष गरी उहाँले अब वार्ता समितिमा हुनुहुन्छ वार्ता छलफलमा जुटिरहनु भएको छ अब आफ्नो एजेन्डालाई बलियो बनाउँदै स्थापित गर्ने र राजसत्ता स्थापित गर्नको लागि भनेर उहाँले आन्दोलन घोषणा गर्ने त्यो तयारीमा जुट्नु भएको छ यिनै विषयवस्तुमा रहेर आज हामीले छलफल गरेका थियौँ कार्यक्रमबाट म पनि बिदा हुन्छु माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला नमस्ते